दर्शकवृन्द नमस्कार। तपाईहरु हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभ र म छु तपाईहरुसँग निर्देशिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। घर के फर्श की चमक को रखे बरकरार जीप्स निमोल नीम हर्बल के साथ। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities at Veda School of Languages, VSL in association with HNA, ARMS Incorporation, Japan. इंडिया का अपना होलसेल शॉपिंग ऐप, बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें। गेजिङ कलेजका 4 जना विद्यार्थीलाई निष्कासन विषयमा आज कलेज प्रशासनले कलेजको नियम कानुन अन्तर्गत गरिएको भनी बताएका छन्। आज पत्रकारहरूसित कुराकानी गर्दै उक्त निष्कासन गरिएका 4 विद्यार्थीले पटक पटक कलेजको अनुशासनको विरुद्ध क्रियाकलाप गरेको र नियम कानुनलाई अदेखा गरेर कलेजमा यस्तो माहौल सृजना गरेप्रति धेरै पटक माफ दिएर हद पार गरेपछि निष्कासन गरिएको हो भन्ने कलेजका प्राचार्य किशोर राईले बताएका छन्। विद्यार्थीहरूको काम आएर पढ्ने हो, विभिन्न नकारात्मक माहौल सृजना गरेर विरोध जनाउने, हडताल बस्ने होइन, नियमको विपरीत कार्य हो। त्यसैले कलेजले यस्तो नियम कानुनको विरुद्ध क्रियाकलाप गरेको खण्डमा सिधै निष्कासन गरिने प्रावधान रहेको प्रशासनले थप बताएका छन्। उक्त 4 जना विद्यार्थीलाई कलेज पक्षबाट धेरै पटक माफी दिएको, यस्तो अनुशासन विरुद्ध क्रियाकलाप नगर्ने सुझावहरू दिए पनि यस्तो कार्यहरूमा बारम्बार अघि रहेको कारण हद पार भएकोले अन्तमा कलेज प्रशासनले यो निर्णय लिएको भनी प्राचार्यले थप बताएका छन्। अर्कोतिर विद्यार्थीले उक्त 4 जना निष्कासन भएका विद्यार्थीहरूको पक्ष लिँदै प्रशासनले चाँडै उनीहरूलाई फिर्ता लिनुपर्छ, निष्कासन गर्न पाउँदैन भनेर कलेज अघि पोस्टर बोकेर न्याय माग्न धरना सुरु गरेका छन्। प्रशासनले अर्कोतिर निष्कासन गरिएको फेरि फिर्ता हुँदैन, कलेजको कानुनलाई भङ्ग नगर्ने प्रशासनले थप बताएका छन्। यहाँ आजको दिनमा जुन काम लिएर जुन चाहिँ सोसियल मिडिया मार्फत जुन चाहिँ भाइरल भइरहेको छ रिगार्डिङ इन्स्टिट्युसनले 4 जना स्टुडेन्टलाई एक्सपेल गरेको जुन चाहिँ कुरामा निकै प्रिन्ट मिडियाहरूमा धेरै भाइरल भइरहेको छ, त्यो कुरालाई हामीले सम्बोधन गर्नु आज सिक्किमे जनसमुदायलाई सम्बोधन गर्नुको लागि आज तपाईहरुलाई हामीले बोलाएका छौँ र सर्वप्रथम त तपाईलाई धेरै धन्यवाद दिन चाहन्छु। र यो सबैभन्दा पहिलो कुरा चाहिँ के हो भने यो मेन टपिकमा आउनुभन्दा अगाडि पहिला सुरु तपाईहरुलाई भन्न चाहन्छु कि हाम्रो इन्स्टिट्युसन सिक्किम गभर्नमेन्ट कलेज 2011 देखि सुरु भएको हो है। र एउटा इन्स्टिट्युसन कसरी चल्छ त्योहरू बारेमा थोरै समय लिएर तपाईहरुलाई छोटकरीमा भन्न चाहन्छु है। एउटा इन्स्टिट्युसन हरेक कुरोमा एउटा जुनै पनि संस्थाको जुनै पनि अर्गनाइजेसन, जुनै पनि चाहे अर्गनाइजेसन होस्, चाहे इन्स्टिट्युसन होस्, चाहे क्लबै होस्, चाहे हरेक कुरो एउटा गाउँ समाजहरू एउटा रुल्स एन्ड रेगुलेसन्सले चल्छ है। र एउटा मेन सिक्किम गभर्नमेन्ट कलेज जुन चाहिँ एउटा यो त एजुकेसन इन्स्टिट्युसन हो है। र यसमा चाहिँ इन्स्टिट्युसनको मेन कुरो चाहिँ मेन फोकस चाहिँ हामी टिचिङ लर्निङ हो। र यसमा चाहिँ डिसिप्लिन है र साइन्सिटी र डेकोरम अफ द इन्स्टिट्युसन चाहिँ जहिले पनि मेन्टेन गर्नुपर्छ। र टिचिङ एन्ड लर्निङको साथसाथमा यति कुराहरू चाहिँ छ भने चाहिँ एउटा इन्स्टिट्युसन जहिले पनि राम्रो भएर जान्छ। र भन्नै पर्दा हरेक कुरो जब चाहिँ इन्स्टिट्युसनमा नानीहरू जब एडमिसन भएर आउँछ सिक्किम गभर्नमेन्ट कलेजमा जहिले पनि एट द टाइम अफ एडमिसन जहिले पनि त्यहाँनिर हरेक रुल्स एन्ड रेगुलेसन प्रस्पेक्टसमा अगाडि नै दिएको हुन्छ फर्म सँगसँगै। अहिले त अनलाइन छ, अनलाइन वेबसाइटबाट चाहिँ उनीहरूले डाउनलोड गरिरहेको छ। नानीहरूले सबै कुरो त्यहाँबाट हेरेर पढेर बुझेर त्यसको साथसाथमा उनीहरू चाहिँ एडमिसन गर्छ। भारतीय जनता पार्टीले केही दिन अघिदेखि तराई क्षेत्रमा परिवर्तन यात्रा गर्दै आइरहेका थिए भने यसरी नै आजदेखि पहाडको कालेबुङ जिल्लाबाट भाजपाले परिवर्तन यात्रा सुरु गरेको छ। आज कालेबुङको मेला ग्राउन्डमा एउटा सभा पश्चात उक्त यात्राको आरम्भ गरिएको थियो। उक्त कार्यक्रममा मुख्य रूपले प्रतिभा पटेल, सांसद राजु विष्ट, भारती घोष,
भाजपा जिल्ला अध्यक्ष कल्याण देवान, मनोज देवान, प्रताप खाती, भाजपा विधायक निरज जिम्बा, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङ लगायत अन्य नेतृत्वहरूको उपस्थिति रहेको थियो। सभालाई सम्बोधन गर्दै केन्द्रीय मन्त्री प्रहलाद सिंह पटेलले केन्द्र अनि राज्यमा भाजपाको सरकार भए गोर्खाहरूको दीर्घकालीन माग अवश्य पूरा हुने बताए भने सांसद राजु विष्ट अनि अन्य वक्ताहरूले जति पनि पहाडको समस्या तथा मागहरू रहेका छन् ती सबै भाजपाले नै पूरा गरिने प्रतिबद्धता जाहेर गरेका छन्। उक्त परिवर्तन यात्रा कालेबुङको मेला ग्राउन्डबाट सुरु भई शहरको डम्बरचोक हुँदै दार्जिलिङतर्फ प्रस्थान गरिएको बताएका छन्। परिवर्तन यात्रा पूरे राज्य में, बंगाल राज्य में निकल रही है। पहले उसको अनुमति देने में बंगाल सरकार ने विरोध किया था, लेकिन लोकतंत्र के मूल्यों को जन जन तक पहुंचाने का ये अभियान है। परिवर्तन अवश्यम्भावी है और मुझे लगता है कि परिवर्तन यात्रा को जो समर्थन मिल रहा है वो इस बात का स्पष्ट संकेत है कि बंगाल में अगली सरकार भारतीय जनता पार्टी की। जिम्मेदारी भारतीय जनता पार्टी को तो होइन त, या त जीटीए चलाउनेको हो या त टीएमसी को। फेरि बीजेपीलाई भारतीय जनता पार्टीलाई चाहिँ हामीहरू किन गाली गर्दैछौँ यो कुरा आजसम्म मैले बुझेको छैन। हेर्नुस्, हामीहरूले यो पहाडमा गोर्खा समाजमा एउटा सकारात्मक परिवर्तन ल्याउनुपर्छ। हामीहरूको राजनीतिमा यो दार्जिलिङ पहाड सम्पूर्ण 1.5 करोड गोर्खाका लागि मुटु हो। गोर्खाका लागि खाली यो राजनीति केन्द्र मात्रै होइन, यो सांस्कृतिक र आध्यात्मिक केन्द्र पनि हो। अनि सम्पूर्ण 1.5 करोड गोर्खाले हामीलाई भरोसाका साथमा हेरेका छन्। हामीलाई आज पनि थाहा छ 80 को दशकमा जब नर्थ इस्टदेखि गोर्खालाई खेरे त्यतिखेर हामीहरूका स्वर्गीय सुभाष घिसिङज्यू उहाँ बाघ जस्तो गर्जिनु भएको थियो। हामीलाई त्यो दिन अहिले पनि थाहा छ। त्यही भएर सम्पूर्ण 1.5 करोड गोर्खाले यो दार्जिलिङको राजनीतिमाथि, दार्जिलिङका नेतामाथि, दार्जिलिङको जनतामाथि धेरै भरोसा र आकांक्षा पनि राखेको छ। त्यसै भएर म भन्छु हामीहरूले आफ्नो राजनीतिमा एउटा सकारात्मक पहल, सकारात्मक कुरा पनि राख्नुपर्छ। टुङ सन्तमेरी समष्टि अन्तर्गत सिपाहीधुरामा जिटिएबाट निर्माण गरिएको सार्वजनिक भवन उद्घाटन जिटिए अध्यक्ष अनित थापाको बाहुलीबाट गरियो। समष्टि सभापति नुरी शेर्पाको अध्यक्षतामा सम्पन्न सभालाई जिटिए अध्यक्ष अनित थापा, समष्टि सचिव राजु गुरुङ आदिले विशेष सम्बोधन गरेका थिए भने स्वागत सम्भाषण सिपाहीधुरा बुथ युवा मोर्चा सभापति वसन्त विश्वकर्माले गरेका थिए। सभाको सञ्चालन 178 सिपाहीधुरा बुथ सचिव सुभाष राईले गरेका थिए। सभामा जिटिए पिआरओ आरबी लामा, खरसाङ महकुमा कार्यवाहक सचिव दया देवान, महकुमा प्रचार प्रसार सचिव उत्तम थापा, महकुमा युवा मोर्चा सभापति पेमेन्द्र गुरुङ, महकुमा प्रचार प्रसार सचिव रोशनहाङ सुब्बा, समष्टि युवा मोर्चा सभापति उर्गेन घिसिङ, सचिव दिपेश तामाङ, नारी मोर्चा सभापति वन्दना रावत, सचिव अरुणा थापा, समष्टि दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन जोनल सभापति तथा प्रचार प्रसार सचिव वसन्त कुलुङ राई लगायत महकुमा अनि समष्टि प्रतिनिधिहरू अनि खरसाङ सिंचाइ विभाग जिटिए विभागीय अधिकारीहरूको विशेष उपस्थिति रहेको वसन्त कुलुङ राईले जानकारी दिएका छन्। मिसयुटिलाइज गर्नु हुँदैन र मैले यो चिजहरू, यो संस्कारहरू, यो कल्चरहरू हाम्रो जुन पाहाडमा छ यो चिजलाई चेन्ज गर्नु निक्लिनु मलाई भोलिको दिनमा तपाईँहरूले भोट दिनुहोस् नदिनुहोस् मलाई कुनै मन दुख छैन। त्यो तपाईँहरूको इच्छा हो, तपाईँहरूको राइट्स र डेमोक्रेसीमा तपाईँहरूले आफ्नो खुसीले भोट दिन पाउनुहुन्छ। यो चिजलाई चाहिँ हामीले हाम्रो लिडरलाई म रिक्वेस्ट गर्छु, हामी साह्रो भोटको पुजिनौँ, हामी काम गरौँ। मान्छेलाई छोड्दैन भोट हाल्छ नहाल्छ हाम्रो इच्छा हो, हामी चाहिँ काम चाहिँ गरिरहौँ न। हामी भोलिको दिनमा मान्छेले भोट हालेन भने यो औदाउन तपाईँहरूले पढ्दाखेरि सोसियल वर्क पनि गर्नुसक्छ नि। कुर्सीमै बसेर काम गर्नु केही छैन। आफ्नो त्यो कुर्सी हुँदा मेरो औदा हुन्छ, कुर्सी नहुँदा मेरो बलबुताले म जति गर्छु त्यति गर्दा हुन्छ नि त। सबै मैले गर्नुपर्छ भन्ने छैन। त्यसैले म सिपाहीहरूलाई म रिक्वेस्ट गर्छु, हेर्नुहोस् राजनीतिक आउँछ जान्छ, धेरै राजनीतिक आयो, धेरै पार्टी आयो, राजनीतिक आउँछ जान्छ, तर सिपाहीहरूलाई चाहिँ युनाइटेड भएको हुन्छ। तपाईँहरू आफ्नो आफ्नो इच्छा छ, आफ्नो आफ्नो राइट्स र लिडर छाप्ने, तपाईँहरू जो पनि लिडर छाप्नु जानु पाउनुहुन्छ, जसको पछाडि तपाईँहरू जानु पाउनुहुन्छ।
तर जे पनि तपाईँहरू सबैजना गर्दा चाहिँ युनाइटेड हेर्नुहोस्। राजनीतिक भनेको एक दिन भोट आउँछ है, त्यो एक दिन भोटको लागि हाम्रो पाहाडमा सिर्जनै अर्कै हुन्छ। मतलब सिपाही धर्म भोट हाल्दा पनि तपाईँहरूको आफ्नो रूपमा हुन्छ, अर्को आफ्नो हाँसेर खुसेरै भोट हाल्नुहोस् न, झगडा नगरिकन। आफ्नो इच्छा हो, त्यो भोट त मनबाट जे आउँछ कति नै लुटेरले हाल भने हाल, जहाँ हाल्नु होला त मान्छेले त्यही गरेर हाल्छ नि त। तर भोटको इन्भाइरोमेन्ट पनि राम्रो छ न, कुन अवस्थामा कुन व्यवस्थामा आइपुगेको। सुरुमा सिपाहीद्वारासँग एउटा अनुमानको सृष्टि पनि भयो, तर बिस्तारो त्यसलाई सम्हाल्दै भारतीय जनता पार्टीले केवल परिवर्तन यात्रा गरेर मात्र गोर्खाहरूको हृदय परिवर्तन नहुने बताउँदै सङ्कल्प पत्रमा उल्लेखित विषयलाई भाजपाले झट्टभन्दा झट्ट पूरा गर्नुपर्ने माग गर्दै कालेबुङमा विमलखेमा गोर्खा जनमुक्ति मोर्चाद्वारा पोस्टरिङ गरिएको छ। यसैबीच पत्रकारहरूसँग कुराकानी गर्दै भारतीय जनता पार्टीले 15 वर्षमा पहाडमा केही नदिएको युवा मोर्चा अध्यक्ष तोपदेन भोटियाले आरोप लगाएका छन्। भाजपालाई केन्द्रित कार्यक्रम त होइन, तर आजको दिनमा भाजपाले जुन चाहिँ परिवर्तन यात्राको नाममा जुन प्रकारले एउटा उहाँहरूले कार्यक्रम लिएर अगाडि बढिरहेको छ है, यसमा एउटा हामी गोर्खा जनमुक्ति युवा मोर्चाको तर्फबाट भाजपाका नेतृत्वहरूमाथि प्रश्न गर्न चाहन्छौँ, के को परिवर्तन यात्रा? सत्ताको? अनि यो हाम्रो पहाड तराई डुवर्सको समस्त जनता जनार्दनलाई थाहा छ, आज भारतीय जनता पार्टी सत्ता केन्द्रित परिवर्तन यात्रामा मात्र लागिरहेको छन्। यदि साँच्चै नै उहाँहरूको हृदयमा परिवर्तनको चाहना छ भने आजको दिनमा गोर्खाहरूको जुन चाहिँ आफ्नो मूल मुद्दा छ त्यसमा आजसम्म तीनवटा सांसद जिताएर पठाएको बादमा पनि भारतीय जनता पार्टीले हाम्रो गोर्खाहरूको निम्ति के गरेको छ? म यहाँबाट प्रश्न गर्न चाहन्छु भाजपाका नेतृत्ववृन्दलाई, एउटा सानोभन्दा सानो उदाहरण देखाउनुहोस् हाम्रो जातिको निम्ति केही गरेको। त्यसले गर्दाखेरि यस्तो खालको परिवर्तन यात्रा गरेर चाहिँ गोर्खाहरूको हृदय चाहिँ परिवर्तन गर्न सक्दैन। यदि तपाईँहरू पक्का त्यो हृदयलाई परिवर्तन गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले आउँदो दिनमा केही दिनभित्रमा कोड अफ कन्डक्ट लाग्न आज केही समय छ, बेसी नभए पनि यो केही समयभित्रमा तपाईँहरूले हाम्रो जुन चाहिँ दुईवटा मुद्दा छ, दुईवटा मुद्दा मध्येमा कुनै एउटा मुद्दामाथि तपाईँहरूले काम गरिदिनुहोस्, या त राजनीतिक समाधान या त 11 जात गोष्ठी। यो दुईटा मुद्दामा एउटै मुद्दामा पनि भारतीय जनता पार्टीले गोर्खाको निम्ति काम गरेर आयो भने हामी पनि भोलिको दिनमा के गर्नुपर्छ भनेर एकपल्ट दोबारा सोच्ने छौँ भारतीय जनता। श्रमजीवी अधिकार अभियानको 13औं दिन आज सुकुनाको खैरेनी वनबस्तीबाट सुरु भएको छ। अन्तिम चरणको यस अभियान आजबाट पहाड प्रवेश गरेको छ। बिहान खैरेनी वनबस्तीमा एउटा सभाको आयोजना गरी अभियानको थालनी गरिएको थियो। भाजपा सरकारले पारित गरेको नयाँ कानुनहरू जनहितमा नरहेको कारण ती कानुनहरूको विरोध गर्दै गत 6 फरवरीको दिन सुनकोश चिया बगानबाट उक्त अभियान सुरु गरिएको हो। हाल देशमा भाजपा आरएसएसको फाँसीवादी आक्रमण दिनदिनै बढिरहेको छ। मजदुर किसान विरोधी कानुन बनाएर केन्द्र सरकारले जनसाधारणमाथि आर्थिक बोझ थप्ने काम गरिरहेको बताइएको छ। जनताकै भोटले सरकार गठन गरेको भाजपाले राज्यमा एनआरसी लागू गरेर जनतालाई अनागरिक बनाउने षड्यन्त्र गरिरहेको बताउँदै पहाडका चिया बगान, सिन्कोना बगान अनि वनबस्ती बासिन्दाहरूसँग पर्जापट्टा छैन, जमिनको अधिकार छैन, तर सरकारले एनआरसी लागू गरेर हाम्रा क्षेत्रका किसान मजदुरहरूलाई अनागरिक बनाउँदै डिटेन्सन क्याम्पसम्म पुर्याउने जुन षड्यन्त्र रचिरहेको छ, यी नीतिहरूको विरोध गर्दै आगामी 1 मार्चसम्म यस अभियान चल्ने बताइएको छ। आजको अभियानमा बीएसएनएल सीडब्ल्यूका प्रतिनिधि साथै सदस्यहरू पनि सरिक बनेका थिए।
आज सुकुना, गाडीधुरा, दुधिया, सौरेनी, मिरिक, पोखरेबुङ हुँदै यस अभियान सुकिया पोखरी पुगेको छ। जति पनि यो जुन चाहिँ श्रमजीवी अधिकार अभियान जो डुवर्सबाट सुरु भएर हिल्सको विभिन्न जग्गा हुँदै है टी गार्डनहरूमा जाँदैछ, यसलाई समर्थन गर्दै हामी BSNCW पश्चिम बङ्गालले पनि हिल्सको जति पनि हाम्रो युनिटहरू छ है त्यसलाई हामीले उहाँहरूको अर्गनाइजेसनलाई सपोर्ट गर्दै जस्तो सेन्ट्रल गभर्मेन्टको जति पनि श्रम विरोधी कानुनहरू छ त्यसको हामी घोर विरोध गर्दै हामी पनि यो अभियानलाई समर्थन गर्दै हामी पनि यो यात्रामा हामी समावेश भएका छौँ। र जसरी केन्द्र सरकारले वेज कोड बिलहरू बल जति थोपेर श्रमिकहरूमाथि थोपेर जसरी पुँजीवादी नीति उसलाई अगाडि बढाएर श्रमिकहरूको हक र अधिकारलाई मारेर श्रम कानुनलाई जसरी कमजोर बनाएर लगे यो सबको विरोधमा हामी विरोध जनाउँदै श्रमजीवी अधिकार अभियानलाई समर्थन गर्दछौँ। जिटिए मार्फत आज 33 नम्बर समष्टिमा 4वटा विकासका परियोजनाहरू क्रमैले छिबोको खेल मैदान, अतिसा रोड, शिरडी साई मन्दिरको प्रोटेक्सन वाल, पिउने पानीको परियोजना अनि बेला समाजको निम्ति पिउने पानीको परियोजनाको शिलान्यास गरिएको छ। समष्टि अध्यक्ष अनुप छेत्रीको बाहुलीबाट उक्त शिलान्यास गरिएको थियो। कार्यक्रममा समष्टि नारी अध्यक्ष विनिता छेत्री, समष्टि युवा मोर्चा सांगठनिक सचिव कुणाल शाह, समष्टि युवा मोर्चा कार्यकारी अध्यक्ष प्रभास तामाङ, उपाध्यक्ष राहुल तिरुवा आदिको मुख्य रूपमा उपस्थिति रहेको बताइएको छ। र 8 माइलमा एउटा पानीको स्किम जो आएको छ त्यो पानीको स्किमले चाहिँ धेरैवटा गाउँलेलाई बेनिफिट भएकोले गर्दाखेरि हामी विशेष धन्यवाद दिन चाहन्छौँ अनि थापाज्यू, विनय तामाङ, यसरी नै रुदेन सादाज्यू र सँगसँगै हाम्रो 33 नम्बर समष्टिको प्रेसिडेन्ट अनुप छेत्रीलाई पनि हामी गाउँले तर्फबाट चाहिँ एकदमै धन्यवाद दिन चाहन्छौँ। र यसमा के छ भन्दाखेरि त्यो पानीले चाहिँ मोटामोटी 3टा गाउँ भन्दाखेरि झन्डै 70-80 घरलाई चाहिँ त्यो पानीले चाहिँ र त्योभन्दा बेसी नै बेनिफिट हुँदैछ। र यो पानीको स्किम आउनुले गर्दाखेरि चाहिँ त्यो 3-4वटा गाउँ चाहिँ एकदमै खुसी छ र यो पार्टीसँग एकदमै खुसी छ। र अध्यक्ष र हाम्रो महासचिवलाई पनि हामी गाउँले तर्फबाट एकदमै धन्यवाद दिन चाहन्छौँ। र यो धेरै वर्ष अब हामी एउटा टेम्परेरी पाइपमा पानी लाँदै थियौँ, तर बादमा आएर आज पक्का एउटा हुन्छ गाउँलेलाई राम्रोसँगले एउटा सुचारू रूपले चाहिँ जुन काम हुँदैछ त्यसको लागि चाहिँ हामी पार्टीतर्फ जो हामी पार्टी विशेष आज हाम्रो यो साई झोडा शिलान्यास गरेकोमा जिटिएका सम्पूर्ण चेयरपर्सनलाई म धन्यवाद दिन चाहन्छु। अनि हाम्रो यो साई मन्दिर चाहिँ कस्तो छ भनेखेरि यो सत्य साई अनि शिरडी साई दुईजनाकै उसमा भनिँदैछ। अनि यो शिरडी बाबाको ठुलो यो उसमा हाम्रो यो कालिम्पोङ डिस्ट्रिक्टमा बनिएको कारणले गर्दाखेरि अनि हाम्रो यो जुन डिपार्टमेन्ट इरिगेसन डिपार्टमेन्टबाट यो झोडाको शिलान्यास आज गरिदिनु भएकोमा अनि लोकल कमिटी यहाँको जो पनि भाइहरू हुनुहुन्छ उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि हामी सिटी साई वेलफेयर ट्रस्टले यो जुन चाहिँ बिल्डिङ बनाउँदैछौँ ट्रस्टको थ्रुबाट पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। विशेष गरी छिबो बस्तीले आज एउटा राम्रो ग्राउन्ड बनाउने सहुलियत सरकारबाट पाएको छ। अनि यो ग्राउन्ड बनिन र यो छिबो बस्तीमा एउटा ग्राउन्ड पाउनको लागि चाहिँ छिबो बस्तीले धेरै वर्षदेखि नै कोसिस गरिरहेको थियो। जमिनदाताको खाँचो थियो, अनि बनाउनेको खाँचो थियो, अनि धेरै कुराहरूको खाँचो थियो। र यो ग्राउन्ड हामीले किन यति साह्रो खाँचो सम्झ्यौँ भन्दाखेरि अहिलेको परिस्थितिमा नानीहरूलाई जुन प्रकारको कतिवटा प्रभावले ग्रस्त पारिरहेका छन्, उनीहरूको लागु पदार्थहरू यस्ता कतिवटा नराम्रा आदतहरूदेखि अलिक टाढो राख्ने उपायहरूमा खेलकुद एउटा विशेष माध्यम भएको हुनाले आज हामीले यो ग्लेन फ्यामिली फाउन्डेसन लगायत यो ग्राउन्डमा हामीले धेरै सहुलियत पाएका छौँ। र एउटा विङ छ हाम्रोमा यो ग्लेन फ्यामिली फाउन्डेसनको कम्युनिटी हलमा हामीले ताइक्वान्डोको एउटा ट्रेनिङ इन्स्टिट्युट पनि खोलेका छौँ र प्राय 3 वर्ष लाग्दैछ। र यसले धेरै नानीहरूलाई फिजिकल फिटनेसमा पनि धेरै सहायता पुर्याएको छ। लगायत अरू आउटडोर गेम्सहरूमा पनि हामी प्रमोट गर्ने कोसिसमा थियौँ, ग्राउन्ड थिएन। अनि हाम्रो छिबो बस्तीमा धेरै हाम्रा छोराहरू राम्रो फुटबलरहरू अरू गेम्सहरूमा पनि इन्ट्रेस्टेड
नानीहरू छन् जसलाई निजी ग्राउन्डमा आफ्नै ग्राउन्डमा यसो प्र्याक्टिसहरू गर्ने ग्राउन्ड पनि थिएन। तर आजदेखि हामी आशा गरेका छौँ यो ग्राउन्ड एउटा राम्रो नानीहरूको लागि खेल्ने ग्राउन्ड बनिन्छ भन्ने आशा राखेका थियौँ र सायद यो अब पुरा हुने। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA, ARMS Incorporation, Japan. Call us at 9911 546021. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप स्नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करी ना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vega Circle, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International furniture, unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709 970981। खुट्टा सुनिनु भएको छ, मलाई चाहिँ कोल्ड कफहरू थियो हो र मलाई यहाँको दबाईले सुट गर्यो, म एकदमै जाती हुँदैछ। तपाईको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, र साइड पेन हुन्थ्यो कि यो ब्याकमा, निकै सन्चो भएको थियो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। तपाईलाई ब्याक पेनहरू सन्चो भयो अहिले? हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, फर्स्ट फ्लोर, HD लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको? आज लास्ट हो त खाने दबाई। सो मेनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई व्हाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर, सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें
7908554308। विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। जिटिए क्षेत्र मिरिक महकुमा अन्तर्गत पर्ने तराई क्षेत्र निरपानीमा कामी विकास सांस्कृतिक बोर्डद्वारा पानीको बोरिङ उद्घाटन गरिएको छ। बोर्डका उपाध्यक्ष यकिन लामिछानेको बाहुलीबाट उद्घाटन गरिएको यस समारोह विषयमा तिनले अधिक जानकारी गराएका छन्। यो भोटको अगाडि देख्ने मान्छेले त्यसरी देख्छ भाइ, चस्मा राजनीतिक चस्मा हुन्छ नि, नेगेटिभ हुन्छ, एकपट्टि पोजिटिभ हुन्छ। आँखा एउटालाई पोजिटिभ हेऱ्यो भने चाहिँ के हुन्छ भने बोर्डमा पैसा यत्रो साल आएको थिएन, त्यसको पछाडि भर्खर पैसा आउँदाखेरि हामीले यसरी युटिलाइज गरेको। र नेगेटिभ हेर्दाखेरि चाहिँ नेगेटिभ हिसाबले सोच्दाखेरि चाहिँ कस्तो सोच्छ भन्दाखेरि भोट पनि नजिक आउँदैछ, कोड अफ कन्डक्ट लाग्नु आँट्यो, भोट फर्काउनुको लागि चाहिँ नरिवल फुटाउनु आएको भने यो गलत हो, एकदम गलत हो। हामी भाइ टेन्डर गराएर निरपानी क्षेत्रको, चेङ्गा क्षेत्रको, यता रकमजोत क्षेत्रको अनि कालिम्पोङको, दार्जिलिङको टेन्डर गराएर हामी यहाँनिर तपाईँहरूकोमा शिलान्यास गर्नु शिलान्यास गरेर टेन्डर गराएको भने टेन्डर गरेर चाहिँ शिलान्यास गर्नु आएको एजेन्सी को छ? हाम्रो यताकै छ लोकल एजेन्सी। यो लोकल एजेन्सीले काम गरेछ भाइ। तपाईँको वर्क अर्डर आइसकेको छ, वर्क अर्डरहरू इस्युज भइसकेको छ उनीहरूको। र कति दिन लाग्छ काम गराउनु? एक हप्ताभित्रमा तपाईँको यहाँनिर पानीको ट्युबवेल बनेर हामी फेरि इरिगेसनमा पनि आएको हुन्छौँ। त्यसबारे चाहिँ तपाईँको क्वेसन के हुन्छ? फेरि इलेक्सन नआइकन तपाईँहरूले यहाँको जनतालाई पानी बाँडेको छ भन्नुहुन्छ? एमसिसी लागेको छैन। र यसरी नै शिलान्यासको प्रोग्राममा हामी पर यसमा पनि जाँदैछौँ, के अरे हाम्रो रकमजोत किलारामजोत। अब यसमा चाहिँ धेरैवटा राजनेता, धेरैवटा अपोजिसन अनि धेरै भरे हामीले कुरा गऱ्यौँ। हेर्नुहोस्, अब पानी त मैले दिएको होइन, पानी चेयरम्यानको गोजीबाट दिएको होइन, सरकारी पैसा हो। त्यो सरकार चाहिँ को हो भन्दा ममता ब्यानर्जीको सरकार हो। अनि मेरो सन्तान, मेरो परिवार, कामी परिवारलाई त आह्वान त गर्नु सक्छु। हामीलाई चाहिँ दिदीले यो दिनुभएको छ। अझै हाम्रो प्लान्स एन्ड प्रोजेक्टहरू धेरै छ। युथ हस्टेल बनिनुपर्छ, सिलगढीमा हाम्रो पनि डुवर्समा कामी भवन बनिनुपर्छ, कलकत्तामा पनि कामी भवन भयो भने राम्रो हुन्छ। तर यही सरकार चाहिँ फेरि फिर्ता आउनुपर्छ है। यो पालिको भोट चाहिँ हामीले दिदीलाई दिनुपर्छ मैले आह्वान गरेको मात्रै। हेर्नुहोस्, जिटिए 2ले शिलान्यास गर्दैछ, बिचरा अनित दाजुले शिलान्यास गर्नु हुँदैछ है। शिलान्यास गरेको अनुसार उनले इनोग्रेसन पनि गर्दैछ। कोही कम्युनिटी हल रिबन काट्दैछ भने, कोही नाला र झोडा बनिरहेछ, बाटो शिलान्यास गर्न छोडेको त छैन कि छोडेको छ भन्नुहोस् है। महानदी बजार स्थित क्लस्टर भवनमा घैयाबारीकी संयोजिका अमृता राई तथा महानदीकी रेणु शेर्पाको सक्रियतामा गोर्खा चैरिटेबल हस्पिटलको एउटा जनचेतनामूलक कार्यक्रम सम्पन्न भयो। गोर्खा चैरिटेबल हस्पिटल सांगठनिक समितिका महासचिव सुरेन प्रधानले गोर्खा चैरिटेबल हस्पिटलको औचित्यमाथि पूर्ण रूपले प्रकाश पारेका थिए। 250 बेडको प्रस्तावित हस्पिटल सालबारी र सुकुनाको बीचमा निर्माण गरिने तिनले बताएका छन्, जसमा सबै बिरामीको उपचार सुलभ मूल्यमा उपलब्ध रहने औ हस्पिटलसँगै एउटा भवन निर्माण गरिने जसमा थोरै खर्चमा बिरामीको घर परिवार बस्न सक्ने अनि सबै प्रकारको जाँचहरू पनि अस्पतालमा नै उपलब्ध रहने तिनले उल्लेख गरे। हस्पिटल ट्रस्टले सञ्चालन गर्ने भएकोले कहिले पनि व्यावसायिक रूपमा नचल्ने तिनको भनाइरहेको छ। हस्पिटल निर्माणमा सबै तबकाका मानिसहरूको सहयोगको खाँचो रहेको तिनले बताएका छन्। यसैबीच क्षेत्रीय संयोजक पनि चयन गरियो। कार्यक्रममा उपस्थित हुने सम्पूर्ण सेल्फ हेल्प ग्रुपका सदस्यवर्गले गोर्खा चैरिटेबल हस्पिटलमा सक्दो सहयोग गर्ने वचन दिए। त्यसपछि जोगमाया चिया बगानमा सम्पन्न भइरहेको फुटबल टुर्नामेन्टमा पुगेर त्यहाँ पनि यसबारे जानकारी गराउँदै लिफलेटहरू वितरण गरियो। कार्यक्रममा सुकुनाका कोअर्डिनेटर सुदीप गिरी, तीनधारेका चिफ कोअर्डिनेटर नरसाङ वाइबा तथा अन्यको उपस्थिति रहेको थियो। र यसरी आज हामीले गोर्खा चैरिटेबल हस्पिटलको प्रचार प्रसार गर्दै गर्दै हामी यहाँ महानदीमा आइपुगेका छौँ। र आज यहाँ क्लस्टर भवनमा हामीले रेणु शेर्पाज्यूको सक्रियतामा यहाँ आज हामीले सेल्फ हेल्प ग्रुपसँग एउटा अवेरनेस प्रोग्राम गर्न सक्यौँ। र हामी सर्वप्रथम रेणु बहिनीलाई पनि धन्यवाद दिन चाहन्छौँ अनि सम्पूर्ण जति पनि सेल्फ हेल्प ग्रुपको दिदीबहिनीहरू यहाँ आउनुभएको छ उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र हामीले जग्गा जग्गामा बताउने गर्दैछौँ यो गोर्खा चैरिटेबल हस्पिटल किन चाहियो र यो बनिँदाखेरि कस्तो खालको सुख सुविधाहरू हाम्रो गरिबभन्दा गरिब मान्छेले पाउँछ भन्ने कुरो हामीले बुझाउँदै आइरहेका छौँ। र हाम्रो मान्छेलाई धेरै समस्या छ सिलगढीमा ट्रिटमेन्ट गराउनमा
र यो हस्पिटल बन्यो भने मात्र सबै समस्याको समाधान हुन्छ। किनभने यो हस्पिटल ट्रस्टले चलाउने हुनाले यहाँनिर एकदमै कम्ती पैसामा सुलभ मूल्यमा यो स्तरीय ट्रिटमेन्ट यहाँनिर पाइन्छ र यस हस्पिटलले जिन्दगीमा कमर्सियल बाटो पक्रिनु सक्दैन र यो 250 बेडबाट हामीले यो सुरु गर्छौँ र यस हस्पिटललाई हामीले सालबाडी र सुकुनाको बिचमा सुरु गर्छौँ र यो हस्पिटल मात्र सिलगढीमा पहिलो हस्पिटल बनिन्छ जसमा जम्मै डिपार्टमेन्टको डक्टरहरू हामीसँग उपलब्ध रहनेछ अनि हाम्रो आफ्नै प्याथोलोजिकल ल्याब हुन्छ। माथिल्लो राजबाडी दार्जिलिङ दीपक सङ्घ भवनमा स्वास्थ्य भारत अभियान नामक संस्था एवं दीपक सङ्घको संयुक्त आयोजनामा संस्थाकै 130औं सम्पूर्ण शरीर स्वास्थ्य जाँच शिविरको आयोजना गरियो। दीपक सङ्घको पक्षबाट उपाध्यक्ष देवकुमार प्रधान, सचिव प्रहलाद छेत्री, निर्मल लामा अनि अनुज कुमार प्रधान लगायत अन्य कार्यकारी सदस्यहरू उपस्थित थिए। सङ्घका सचिव प्रहलाद छेत्रीले स्वागत सम्भाषण राख्दै उपस्थित संस्थाका दार्जिलिङ जिल्ला प्रभारी निशान्त थापा, डाक्टर प्रदीप सरकार, स्वास्थ्य संयोजक तपन कुमार बर्मन, स्वास्थ्य संयोजिकाहरू दिव्य प्रधान अनि अमृना सुब्बालाई खदा अर्पण गरे पश्चात निशान्त थापाले उक्त शिविरको उद्देश्य र औचित्यबारे सविस्तार परिचय गराए। उक्त शिविरमा 118 जना मानिसहरूले आफ्नो स्वास्थ्य जाँच गराएको बताइएको छ। युवाहरूलाई कुलतदेखि टाढा राख्दै खेलप्रति प्रोत्साहन गराउन 33 नम्बर समष्टि अन्तर्गत छिबोमा आज खेल मैदानको शिलान्यास गरिएको छ। जिटिएको केइडी विभाग मार्फत निर्माण हुन गइरहेको उक्त खेल मैदानको लागत 35 लाख रुपैयाँ बताइएको छ। समष्टि अध्यक्ष अनुप छेत्रीको बाहुलीबाट उक्त खेल मैदानको शिलान्यास गरिएको छ। उक्त शिलान्यास कार्यक्रममा समष्टि नारी अध्यक्ष विनिता छेत्री, समष्टि युवा मोर्चा सांगठनिक सचिव कुणाल शाह, समष्टि युवा मोर्चा कार्यकारी अध्यक्ष प्रभास तामाङ, उपाध्यक्ष राहुल तिरुवा आदिको मुख्य रूपमा उपस्थिति रहेको थियो। उक्त खेल मैदान शिलान्यास विषयमा समष्टि अध्यक्ष अनुप छेत्रीले विस्तृत रूपमा जानकारी गराएका छन्। आज यो 33 नम्बर समष्टि छिबो बस्तीको जुन प्लेग्राउन्डमा विशेष गरी धन्यवाद कार्यक्रममा म विनय तामाङज्यू अनि अनित थापाज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु र रुदेन शारदाज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु यहाँबाट। किनभने उहाँको बलबुद्धि जुन प्रकारले उहाँहरूले पास गरिदिनु भयो, उहाँ 33 नम्बर समष्टिको अध्यक्षको हैसियत उहाँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। र यो ग्रहण धेरै नानीहरू यहाँबाट खेलकुद गरेर धेरै हासिल पनि चिजहरू गरेको, धेरै टाढा टाढामा गएर यही ग्राउन्डबाट सिकेर जानको भन्ने कारणले गर्दा आज यो ग्राउन्डको महत्त्व छ। त्यसले गर्दाखेरि जुन खेलकुद समितिको जुन भाइहरू यहाँनिर आउनु भएको छ, सुभाष छेत्लिङ सर, जसरी सेरप डिएसपी साहब जो हुनुहुन्छ उहाँ र जसरी टोनी ठोकरज्यूहरू जसरी यहाँनिर आउनु भएको छ, त्यसरी यहाँनिर यो महत्त्व के छ भन्दा यो ग्राउन्डलाई अब राम्रोसँगले बनाएर छेउ बस्तीमा चाहिँ हामी एउटा ग्राउन्ड अहिलेको जमानामा पाउँदैन, आजको यो ठाउँै पाउँदैन अहिलेको त मान्छेले आफ्नो आफ्नो घर बनाएर ठाउँ यो ग्राउन्ड दिने जुन चाहिँ यहाँनिर ग्ल्यान्ड फ्यामिली हुन्छ उहाँलाई पनि म यहाँबाटै धेरै धन्यवाद दिन चाहन्छु र उहाँलाई यसरी ग्राउन्ड दिनु भएकोमा उहाँलाई पनि धेरै हृदयबाट नै धन्यवाद दिन चाहन्छु। र आउँदो दिनमा पनि 33 नम्बर समष्टिमा धेरै कामहरू भइरहेको छ र हिजो मात्रै तपाईँको जुन चाहिँ 5 मेलमा मैले शिलान्यास गरेँ भने आज यहाँनिर ग्राउन्डमा छ। अब लगतै तपाईँको 1-1.5 घन्टा पछाडि तपाईँको जुन चाहिँ वार्ड नम्बर 20मा साई समिति झोडा भन्नुहुन्छ, त्यहाँको 2टा घर पनि विगत दिनमा बगार लगेको, त्यहाँनिर पनि एउटा डरलाग्दो घटना भएको हुनाले गर्दा त्यो आज पास भएको छ, त्यो पनि हामी शिलान्यास गरिदिन्छौँ। र उपरान्त जे हुन्छ त्यहाँदेखि अहिले फेरि त्यहाँनिर जसरी हामी शिलान्यास गर्छौँ त्यहाँनिर तपाईँहरूलाई बोलेर त्यहाँको स्थिति हेरेर हामी बात गर्नेछौँ र त्यो पछाडि कतिवटा शिलान्यास रहन्छ त्यहाँ पछाडि तपाईँहरूलाई यदि स्थगित भयो शिलान्यास वा अझै बाँकी छ त्यो चाहिँ हामी तपाईँलाई बादमा बताउँछौँ। क्षेत्रका सरकारी माध्यमिक विद्यालयहरूमा शिक्षाको गुणस्तर वृद्धि गर्ने उद्देश्यले रोटरी क्लब अफ कालेबुङले जिल्ला विद्यालय बोर्ड जिटिएसित आबद्ध रहेर आजबाट क्लबकै कार्यालयमा प्रशिक्षण शिविरको आरम्भ गरेको छ। उद्घाटन कार्यक्रमको मुख्य अतिथिका रूपमा प्राथमिक शिक्षा विभाग कालेबुङ डिआई दुलाल सरकार उपस्थित रहेका थिए। उसरी नै रोटरी क्लबका सभापति विकास गोल्यान, सचिव अवकाश प्राप्त कर्नल एके गोगै, पीटीटीआईका पूर्व प्राचार्य मनिन्द्र भुजेल अतिथिका रूपमा उपस्थित थिए।
क्लबका रोटेरियन शिला राई फोदुङद्वारा सञ्चालित कार्यक्रममा प्राथमिक शिक्षाको गुणस्तर बढाउन हेतु जिल्लाभरिका विभिन्न स्कुल कलेजका शिक्षक शिक्षिका तथा स्रोत व्यक्तिहरूलाई प्रशिक्षण गराइएको छ, जसको प्रशिक्षकको रूपमा क्लुनी कलेजका सहप्राध्यापक डाक्टर मीरा दाहाल, कालेबुङ कन्या उच्चतर माध्यमिक विद्यालयकी योग्य खवास, PTTI 8 शिक्षक सुब्रत मण्डल, ललित सुब्बा, एसयुएमआईका सहशिक्षक युवराज छेत्री, रोशन तामाङ आदि रहेका छन्। कुल 200 जना शिक्षकहरूलाई लिएर सम्पन्न गरिने उक्त प्रशिक्षण शिविर लगभग 1 महिनासम्म चल्ने बताइएको छ भने जसमा 50 जनाको समूहलाई 5-5 दिन गरेर प्रशिक्षण चलाइने भएको छ। यसैबीच कार्यक्रममा 3 जना शिक्षिकाहरूलाई सम्बर्धना पनि जनाइएको छ। शिविरबारे रोटरी क्लबका सभापति विकास गोल्यानले थप जानकारी दिएका छन्। प्राइमरी टीचर्स ट्रेनिङ जो कि GTA र प्राइमरी टीचर्स ट्रेनिङ इन्स्टिट्युटको कोलाबोरेसनमा रोटरी फाउन्डेसनको सपोर्ट लिएर यो सुरु भएको प्रोग्राम हो। यो जति हाम्रो सिलिगुडी कालिम्पोङ डिस्ट्रिक्ट र कालिम्पोङ वरिपरिको डिस्ट्रिक्ट छ उहाँहरू प्राइमरी टिचर्स लिएर यो फेज वाइज इन्सेन्टिभ सर्कल वाइज 200 टिचर्स र हेडमास्टर्सको ट्रेनिङ हुनेछ। 1 मन्थदेखि धेरै टाइम लाग्छ। 1 क्लास चाहिँ 5 डेजको क्लासेस हुन्छ, जसमा सबै टिचर्स प्राइमरी टिचर्स ब्याच वाइज ट्रेनिङ हुन्छ। यो फर्स्टमा त स्पेसली अहिले सबैलाई थाहा भएको कुरा हो कि एडुकेसन पोलिसी चेन्ज भयो। अहिले रिसेन्टली नै NCERT-ले जुन चाहिँ प्राइमरी टिचर्स को र सेकेन्डरीको हाम्रो जो लेभल अफ एडुकेसन छ त्यसको सिलेबस र सबै कुरोहरू चेन्ज भइसक्यो। त्यो माथि पनि यो ट्रेनिङले फोकस गर्नेछ र हामीलाई थाहा भएको कुरा हो प्राइमरी स्कुलको गभर्मेन्ट स्कुलको स्ट्यान्डर्ड इम्प्रुभमेन्टको धेरै नै दरकार छ। त्यसले गर्दा हामीले अहिले फर्स्टमा यो ट्रेनिङ हेडमास्टर्सहरूलाई दिनेछ, जो कि आफ्नो आफ्नो स्कुलमा गएर ग्रेजुअली उनीहरूले टिचर्सहरूलाई त्यो ट्रेनिङ पास अन गर्नेछ। त्यहाँदेखि वन्स द हेडमास्टर्स आर इक्विप्ड विथ द प्रपर ट्रेनिङ, त्यहाँदेखि चाहिँ हामीले जुन चाहिँ त्यो स्कुलहरूको डिजर्भिङ टिचर्सहरू छ उनीहरूलाई पनि लिएर यहीँ फलोअप क्लासेस पनि गर्नेछ। सो इट विल बी अ अनगोइङ प्रोसेस। यो प्रोसेस कन्टिन्यू हुनेछ र यसमा हाम्रो पार्टनर PTTI हो, प्राइमरी टिचर्स ट्रेनिङ इन्स्टिट्युट, उहाँसँग कोलाबोरेसन गरेर र रोटरी फाउन्डेसनको सपोर्टले हामीले यो ट्रेनिङ सुरु गर्ने गर्छ। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।